नमस्ते, म कमल नेपाली गोर्खा स्ट्यान्ड चुक्साबाट। अहिले चाहिँ म मलेसियामा गार्डको काम गर्छु। अहिलेको जुन नेपाल सरकार नयाँ सरकारले जुन काम गरेको छ धेरै राम्रो गरेको छ, गर्व लागेको छ। तर यो शिक्षा सम्बन्धी चाहिँ मलाई अलिकति बोल्न मन लाग्यो। मलाई यो 6 देखि 10 कक्षासम्मको भाइ बहिनीहरूको लागि मात्र हो, यो अरूको लागि होइन। जुन 6 देखि 10 सम्म पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ हामीले के गर्नु पर्यो भने दुईटा स्कुल बनाउनु पर्छ। एउटा बोयको लागि एउटा गर्लको लागि बनाइयो भने उहाँहरूको चाहिँ अलि नजिक हुने सम्भावना कम हुन्छ, लभ पर्दैन, उनीहरू एकअर्कामा चिनजान हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको लभ पर्दैन। हाम्रो युनिसा बहिनीको जसरी बलात्कार भयो, 4 वर्ष लभ परेको थियो, 5 वर्ष लभ परेको थियो, यस्तो भन्ने हुँदैन, अलिकति टाढा हुन्छ। यसलाई चाहिँ हाम्रो नेपाल सरकारले सुनिदिए हुन्थ्यो। यो भिडियोलाई चाहिँ तपाईहरूले सबैले सेयर गरेर बालेन सरकारको कानमा पुर्याइदिन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।